नमस्कार तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म श्रवणी भाइ नमस्कार। हजुर दाइ, के गर्दै हुनुहुन्छ दाइ आजकल? आजकल मैले लास्ट एउटा देश फिल्म बनाएको थियौँ हामीले, देश भन्ने फिल्म, एउटा देशभक्ति फिल्म थियो त्यो चाहिँ। त्यसपछि मैले अर्को फिल्म गरेको छुइनँ, मैले प्रोडक्सनमा चाहिँ, र अहिले त्यो फिल्महरूलाई, त्यो एउटा देशभक्ति फिल्म भएर चाहिँ त्यो धेरै शैक्षिक संस्थाहरूतिर भयो, आर्मी क्याम्पमा, पुलिस क्वार्टर्सतिर हामीले त्यो सो गरिरहेको छौँ त्यो, किनभने त्यो एउटा पेट्रियोटिक फिल्म भयो, देशभक्तको एउटा भावना जगाउने फिल्म थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले पनि धेरै जग्गा डिमान्डहरू भइरहेको छ, एकदमै राम्रो। हामीले धेरै वर्ष अगाडिदेखि नै, 30 वर्ष अगाडिदेखि, 1979 बाँसुरी फिल्महरू बनाउँदाखेरि अघि त्यहाँदेखि नै हामीले बम्बईमा पनि यस्तो स्टुडियोहरू थियो, तर अहिले आएर नेपालमा पनि यति राम्रो राम्रो स्टुडियोहरू बनाएको रहेछन् अघि त, यो रिबल क्रिएसन भन्ने स्टुडियो त झन् साह्रै राम्रो बनाएको रहेछन्, र यसमा ह्यान्डल गर्ने भाइहरू पनि, सन्दीप भाइहरू भयो अघि, र अरू 3 साथीहरू रहेछन्, उहाँहरूले राम्रोसँगले यसलाई सञ्चालन गर्नुभएको रहेछ, र मलाई धेरै खुसी लाग्यो। माने बिचमा चाहिँ मैले यो झन्डै 5-6 वर्ष चाहिँ एउटा मेरो आफ्नो पर्सनल कामहरूले गर्दा, घरेलु कामहरूले गर्दाखेरि मैले यो कामहरू गर्न सकिनँ, फिल्मको काम चाहिँ, र फेरि समय पनि त्यति ठिक थिएन जस्तो लाग्यो है, र मैले लास्ट मेरो फिल्महरू त्यति व्यावसायिक माने सफल पनि हुन सकेन, त्यसले गर्दा मैले अहिले बिचमा अलिकति विश्राम चाहिँ लिएको हो है, तर अब म सुरु गर्छु, अब म सुरु गर्छु। अहिले चाहिँ राम्रो राम्रो एउटा मार्केटहरू पनि इस्टाब्लिस भइसकेको छ, त्यसले गर्दा हाम्रो समयभन्दा अहिलेको समयमा धेरै नै सजिलो र धेरै नै एउटा आर्थिक माने एउटा राम्रो फिल्म बनियो भने आर्थिक यो मार्केटिङहरू पनि एज सजिलो पर्छ भन्ने चाहिँ हामीलाई विश्वास भएको छ। मैले लाहोरे भन्दा पनि पहिला सुरु 1979 बाँसुरी भन्ने फिल्म बनिएको थियो, त्यो बाँसुरी फिल्मबाट चाहिँ मैले त्यसमा प्रोडक्सन म्यानेजमेन्टको काम गरेको थिएँ, र त्यहाँ कम्प्लिट प्रोडक्सन भार मैले सम्हालेको थिएँ, र त्यो बाँसुरी फिल्मदेखि नै मेरो फिल्म क्यारियर सुरु भयो, र आज झन्डै 30-35 वर्ष भयो क्यारियर, र त्यसपछि हामीले एउटा कुसुमे रुमाल भन्ने फिल्म बनायौँ, कुसुमे रुमाल त्यो चाहिँ आफै प्रोडक्सन गरेको थियौँ हामीले, र त्यसपछि सर्वविदितै छ हो, सबैलाई हजुर आफ्नै एउटा इतिहास छ, र त्यसपछि लाहोरेदेखि चाहिँ लाहोरेमा चाहिँ मैले पुरा अभिनय पनि गरेको छु, हजुर कोसेली, दुई थपासो, दक्षिणा है, रहर, दर्पण छाया, लहना, देश, यो यस्तै थुप्रै झन्डै 12 फिल्म मैले प्रड्युस गरेँ। दर्शक श्रोताहरूलाई म एउटा रिक्वेस्ट गर्छु अघि, माने एउटा विन्ती गर्छु कि हाम्रो नेपाली फिल्महरूलाई पनि दर्शकले धेरै माया गर्नुपर्छ है, र दर्शकहरूको माया पाएर नै नेपाली फिल्मको क्वालिटी बढ्दै जान्छ, र त्यसरी नै साउथ इन्डियामा पनि साउथ इन्डियनहरूले आफ्नो फिल्मलाई हेर्छन्, र त्यहाँनिर कमसेकम 60% मान्छेले फिल्म हेर्छन्, त्यसले गर्दाखेरि नै एउटा राम्रो एउटा आर्थिक कलेक्सन हुनसक्छ, र उनीहरूले आफ्नो फिल्मको क्वालिटी धेरै राम्रो बनाएर गएको छन्, र अहिले चाहिँ नेपाली फिल्म मेकिङमा चाहिँ क्वालिटी एकदमै राम्रो बनाउँदैछन् है, धेरै राम्रो राम्रो म हेर्दैछु अहिले, धेरै नयाँ नयाँ फिल्महरू राम्रो ठाउँमा गएर पिक्चराइज गरिराख्छन्, राम्रो खर्च पनि गरिराख्छन् उनीहरूले, र त्यही हिसाबले नेपाली दर्शकहरूले हाम्रो नेपाली फिल्मलाई माया गरेर गरिदिनुहोस् र हेरिदिनुहोस्, र त्यसो गर्दै गर्दै हाम्रो एउटा नेपाली फिल्म इन्डस्ट्री पनि ठुलो जग्गामा पुगोस् र संसारभरि चिन्न सकोस् भन्ने एउटा मेरो एउटा विन्ती छ सबै दर्शकलाई नै। विशेष आस म्युजिकको ई न्युजको भाइहरू सचिन थापा भाइ र महेश गेवाली भाइ, महेश भाइलाई त हामी पहिला प्राइमदेखि नै चिन्छौँ है, र उहाँहरूलाई पनि यो मेरो मनको भावनाहरू, यो मेरो दर्शकहरूलाई व्यक्त गर्नु मेरो एउटा यो मौका हो।